के कारणले आफ्नो परिवार सिध्याउन लाग्छ र स्वयं आफू पनि आत्महत्या गर्ने निर्णयमा पुग्छ होला, के भन्नुहुन्छ? एकदमै दुःखद घटना हो यस्तो घटना। पारिवारिक विखण्डन हुनुको पछाडि चाहिँ धेरै कारणहरू छन्। पछिल्लो समयमा श्रीमान छुट्टै बस्दो रहेछ, श्रीमती छुट्टै बस्दो रहेछ, होइन? अनि श्रीमतीले चाहिँ झुक्क्याएर बोलाउनु भयो श्रीमानलाई, अनि श्रीमती चाहिँ के भन्नुहुन्छ भन्दा मैले गल्ती गरेँ, वाँ वाँ रुनु भयो, के श्रीमती रुनुभयो, श्रीमती रुनुभयो, मैले गल्ती गरेकै हो, अब म यस्तो गल्ती गर्दिनँ, मलाई सुध्रिने मौका दिनुहोस् भन्नुभयो उहाँले, होइन? डिभोर्सकै अवस्थामा पुगिसक्नु भएको छ उहाँले। दर्शकबिन स्वागत छ, म जनक थापा मगर। यतिखेर मसँग कुराकानी गर्नको लागि मनोविद गोपाल ढकाल हुनुहुन्छ। खास गरी हामी पछिल्लो समय यो पारिवारिक कलहका कारण हत्या आत्महत्या जस्ता जघन्य अपराधका घटनाहरू घटिरहेका बेला यसलाई मनोवैज्ञानिक हिसाबले कसरी हेर्न सकिन्छ भन्ने हिसाबले केन्द्रित रहेर कुराकानी गर्छौँ। सर, स्वागत छ यहाँलाई। धेरै धन्यवाद। अब भर्खरै मात्र घटेको घटनाबाटै जाउँ, होइन? सोमबार मात्रै तारकेश्वर नगरपालिका दुई यो काभ्रेस्थली पदमशाल स्थित दिनेश पाण्डेले आफ्नै श्रीमतीको हत्या गरेर छोराछोरीको समेत हत्या गरेर आफू पनि आत्महत्या गरे, यो घटनालाई कसरी हेर्न सकिन्छ मनोविज्ञानको हिसाबले? मान्छे के कारणले आफ्नो परिवार सिध्याउन लाग्छ र स्वयं आफू पनि आत्महत्या गर्ने निर्णयमा पुग्छ होला, के भन्नुहुन्छ? एकदमै दुःखद घटना हो। हजुर, यस्तो घटना फेरि पनि नघटोस् हामी सबैको कामना त्यही छ। तर यति हुँदाहुँदै पनि यस्ता घटनाहरू चाहिँ घटिरहेका छन्, के यो पहिलो घटना होइन, योभन्दा अगाडि यस्तै प्रकृतिका धेरै घटनाहरू चाहिँ घटिसकेका छन्। त्यही भएर पारिवारिक द्वन्द्व, पारिवारिक कलह अथवा पारिवारिक विखण्डन पछिल्लो समयमा बढ्दै गएको रहेछ, के हाम्रो समाजमा। पारिवारिक विखण्डन हुनुको पछाडि चाहिँ धेरै कारणहरू छन्। वैदेशिक रोजगारी पनि यो एक हो, यो केसमा पनि वैदेशिक रोजगारी जोडिएको छ। यता चितवनको केस, यस्तै प्रकृतिको केसमा पनि वैदेशिक रोजगारी जोडिएको छ, होइन? अनि गरिबी, बेरोजगारी, अनि मान्छेको तीव्र महत्त्वाकाङ्क्षा, सोसियल मिडियाको प्रभाव, यी यावत कुराले गर्दाखेरि चाहिँ परिवारभित्रको द्वन्द्व चाहिँ बढेर गएको छ, के पछिल्लो समयमा, होइन? अब यो द्वन्द्वले नै वास्तवमा, परिवारभित्रको यो द्वन्द्वले नै यति विभत्स घटना, दर्दनाक घटना चाहिँ घटेको हामी पाउँछौँ। अब घरभित्रको घटना के, एउटा बाउले छोराछोरी कसरी मार्न सक्ला र? त्यसै कुण्ठाले, त्यसै ऋषिबीले त मार, के अरे, कुनै फाइदा लिनको लागि भने त गर्दैन, नियोजित तरिकाले पनि गर्दैन। बच्चालाई मारेर केही म फाइदा लिन्छु भन्ने छ र त्यहाँ? उनीहरू त निर्दोष हुन्छन्, निर्दोष हुन्छन्, होइन? आफूले जन्माएको बच्चा, तराईमा त एउटा घटना, एउटा आमाले 3 वर्षको बच्चा र 5 वर्षको बच्चालाई हत्या गरेर आफूले पनि आत्महत्या गरे, आमाले के, आफैले जन्माएको, आफ्नै दुध खुवाएको बच्चा। भनेपछि यसरी फाइदा लिन्छु, यसलाई दुःख दिन्छु भनेर भन्दा पनि कि आवेश, कि मानसिक समस्या कै कारणले गर्दा चाहिँ यस्तो घटना चाहिँ घटेको हुन्छ। जस्तो अलिकति यही दिनेश पाण्डेकै सुसाइड नोटमा पनि उनले लेखा रहेछन्, होइन? त्यहाँ चाहिँ अब छोराछोरीले चाहिँ असाध्यै माया गर्ने, तर छोराछोरीले त्यत्तिकै छाड्दा पनि उनीहरू अल्पत्र पर्ने हिसाबले सँगै लिएर जान चाहेको, त्यही भएर हत्या गरेको भनेर भनेका छन्। यसलाई कसरी लिने? हेर्नुहोस् त, अब यहाँ दुईवटा कुरा आयो, कि सँगै लान्छु, माया मार्न छोडे नसकेर सँगै लान्छु भनेको नि त माया हो नि त, माया हो है? अल्पत्र पर्न सक्छन्, अल्पत्र छोड्न सक्छन्, होइन? बिचलीमा पर्छन्, दुःख पाउलान् भनेर हेर्नु त त्यो माया होइन, माया हो कि? तर तरिका त होइन, त्यो सोल्युसन त होइन। बाबुआमाले यति माया गर्छ के, तर अब यसो हेर्दाखेरि त मान्छेले कस्तो पापी रहेछ, आफ्नै बच्चा, कलिला बच्चा मार्यो त भन्छन्। तर उसले त त्यो दुःख दिन, उनीहरूलाई चाहिँ चोट पुर्याउने भन्ने त सोचेन रहेछ के, त्यो नोटबाट देखिन्छ, त्यो नोट होइन, प्रश्न हुन्छ नि त, यिनीहरूको कल्याणकै लागि यो गर्छु भनेर त गराए रहेछ, उसले सोचेको त सकारात्मक रहेछ, तर तरिका त होइन, त्यो परिणाम त होइन, सोल्युसन त त्यो होइन, तर उसले त्यही सोच्यो त्यतिखेर, होइन? उसले त्यही बुझ्यो, र के बुझ्नुपर्छ भन्दा यसरी डिप्रेसनमा गएको मान्छेको सोचाइ के हुन्छ, फरक हुन्छ कि, सोच्ने शैली नै फरक हुन्छ, डिप्रेसनमा गएको अथवा मानसिक समस्यामा परेको, उसको सोचाइ, बुझाइ, व्यवहार, यावत कुरा चाहिँ के हुन्छ, फरक पर्छ। त्यही त सर, तपाईँले अघि पनि विविध कारण बताउनु भयो, होइन? यो घराइसी समस्या, यो पारिवारिक बेमेली किन आउँछ भन्ने कुरा, तर अर्को कुरा चाहिँ अलिकति मान्छे चाहिँ अलिकति धन सम्पत्तिप्रति अलिकति दृष्टि राख्ने, अलिकति आफ्नै कब्जामा सम्पत्तिहरू थुपार्न पाए हुन्थ्यो भन्ने, अथवा त्यो कारणले पनि हुनसक्छ। जस्तो त्यही दिनेश पाण्डेकै परिवारको कुरा गर्दा, उनी चाहिँ 1 दशकभन्दा बढी झन्डै 12 वर्ष कुवेत बसेका रहेछन्। उनले गोर्खा, उनको भीमसेन थापा गाउँपालिका घर हो, स्थायी घर चाहिँ अहिले चाहिँ काठमाडौँको तारकेश्वरमा बस्दै आएका रहेछन् र त्यहाँ जग्गा जमिन र घर जोडेका रहेछन्। त्यो चाहिँ अब श्रीमतीले र माइतीले चाहिँ, उनको माइतीले चाहिँ अथवा हुनु न दिनेशको ससुरालीले चाहिँ कब्जा गर्न चाहेको, होइन? यही हिसाबले गर्दा पनि आफूले त्यत्रो दुःख गरेर गयो, वैदेशिक रोजगारमा जाने युवाहरू चाहिँ आज
घर न घाटको हुनुपर्ने स्थिति आएको छ के यसलाई चाहिँ कसरी हेर्ने यो कस्तो खालको समस्या के भन्नेलाई तपाईले भने जस्तै पछिल्लो समयमा पुरुषहरू पनि पीडित हुनुहुन्छ वास्तवमा यो एउटा पुरुष पीडितको प्रतिबिम्ब पनि हुन सक्छ के यो जघन्य घटना घटनको पछाडी पुरुष पीडित भएर पनि हुन सक्छ के यो पुरुष हामीले यो भन्दा धेरै अगाडि खालि महिला पीडित महिला हिंसा भयो भन्ने भइरहँदा अहिले त पुरुष पनि त पीडित भएको जस्तो घटनाहरू त अहिले त आइरहेका छन् उहाँको सुसाइड नोटमा त त्यही देखिन्छ उहाँ पीडित हुनुहुन्थ्यो लामो समयदेखि श्रीमतीले पनि नबोल्ने सँगै खाना नखाएको धेरै भयो विदेशबाट भेट्न आउँथे तर पनि उसलाई फकाउनै महिनौ दिन लाग्थ्यो पीडा छ क्या त्यहाँ उहाँ पीडित हुनुहुन्थ्यो यस्तै कारणले गर्दा उहाँ डिप्रेसनमा जानुभयो उहाँलाई त पटक पटक प्रहरीकोमा थुनाएको पनि रहेछ महिला हिंसा गरे भनेर होइन अब यसरी कहिलेकाहीँ यो महिलालाई बढी स्वतन्त्रता दिनको दिँदाको परिणाम पनि यो हुनसक्छ पुरुषको भावनालाई बुझ्न नसक्दाको परिणाम पनि यो हुनसक्छ अथवा पुरुष हिंसाको यो एउटा परिणाम होइन सर यौन कुण्ठालाई नै जोड्न सक्ने जस्तो हुन त अलिकति पुष्टि भइसकेका छैन उहाँ चाहिँ कसै अरू परपुरुषसँग पनि लागेको भन्ने तरिकाले पनि अब दिनेश पाण्डेको श्रीमती चाहिँ परपुरुषसँग लागेको भन्ने कुरा पनि आइरहँदा घरमा श्रीमान श्रीमती सँगै नहुँदा चाहिँ यो यौन कुण्ठाका कारण पनि त यो स्थिति आएको हुनसक्छ भन्न सकिन्छ कि पक्कै पक्कै वैदेशिक रोजगारीमा श्रीमान र श्रीमती छुटिसकेपछि त अब त्यो यौनको परिपूर्ति सहज रूपमा हुँदैन त्यसले पनि एक्स्ट्रा मेटेरियल अफेयरको सम्भावना जोखिम चाहिँ बढाउँछ अब कोही पुरुषले आफ्नो श्रीमती अर्कोसँग लागोस् भन्ने पनि चाहँदैन कोही महिलाले आफ्नो श्रीमान अर्कोसँग लागोस् भन्ने पनि चाहँदैन हाम्रो जस्तो समाजमा होइन विदेशी समाजमा त सँगै बसेका बेला कोही अर्को पुरुषसँग लागोस् अथवा अर्को महिलासँग लागोस् भनेर कसैले पनि चाहँदैन तर हामीले ओपन जस्तो देखेँ त्यस्तो ओपन पनि छैन विदेशमा पनि पक्का छ र गर्लफ्रेन्ड बोयफ्रेन्ड छन् सँगसँगै हुँदाखेरि रिलेसनमा बस्दाखेरि अर्कोसँग सम्बन्ध राखोस् भनेर कसैले चाहँदैन कि जति नै ओपन समाज भए पनि चाहँदैन भर्खरको एउटा अस्ट्रेलियाको घटना त अझैले पनि थाहा पाउनुभयो होला कारभित्र हस्तमैथुन गरिरहेको नेपाली युवा चाहिँ अहिले हेर्नु त उज्जेलबाट अथवा भनौँ न त्यसलाई चाहिँ कानुन कारवाहीमा अगाडि बढिरहेको छ कानुन दायरामा उनी आएका छन् र सायद नेपालमा चाहिँ उनी चाहिँ एउटा भनौँ न त्यस्तै खालको त्यो कारवाही भोगेर आउनेवाला पनि फिर्ता हुनेवाला पनि छ त्यो हिसाबले कतिपय मान्छेहरूले पश्चिमा संस्कृति साह्रै ओपन छ सेक्सुमाला भन्छ तर त्यस्तो होइन रहेनछ नि त एकदमै सही कुरा गर्नुभयो त्यही भएर यो यौन त पर्सनल कुरा हो कोही राजनीतिक नियमको कुरा यो त स्वाभाविक पाउनु पर्छ यसको आफ्नो समय र स्थान हुन्छ स्थान होइन त्यो हुन्छ हामीले जस्तो तपाईँले भने जस्तै चाहिने भन्दा बढी स्वतन्त्रता त कहीँ पनि छैन नेपाली समाजमा त अझै छँदै छैन त्यही भएर यहाँ दुईवटा कुरा छ एउटा केटी पक्षले पनि केटो अर्कैसँग लागे भन्ने कुरा छ यता केटोको पनि आरोप चाहिँ अथवा त्यो सुसाइड नोट अनुसार चाहिँ अर्कै श्रीमती अर्कैसँग सम्बन्ध थियो कि भन्ने दुई प्रतिकै शङ्का छ क्या यहाँ यही शङ्काले गर्दा पो उनीहरूको वैवाहिक जीवनमा समस्या आयो कि दरार आयो कि होइन र यो समस्यालाई उनीहरूले समाधान गर्न सकेनन् प्रहरीसम्म त गए तर प्रहरीले त के गर्छ भन्दाखेरि सकेसम्म श्रीमतीको झगडा श्रीमान र श्रीमतीको झगडा परालको आगो हो किन यसलाई चाहिँ मिलिहाल्छ नि यस्तै हो चलिरहेको नि भनेर त्यतिकै मिलाएर पठाइदिन्छ तर यो त परालको आगो होइन कि भुसको आगो दन्दन भित्रभित्रै सल्केर एकैचोटि विस्फोट हुँदो रहेछ अन्तिम अवस्थामा मात्रै देखिँदो रहेछ होइन प्रहरीले पनि त्यहाँ एकचोटि भयो त ल ठिकै छ तिन चारचोटि आइसकेपछि त यहाँ केही समस्या छ है यो दुर्घटनामा पनि परिणत हुन लिनुपर्छ भन्ने उनीहरूले पनि पर्थ्यो परामर्शको एकदमै जरुरी थियो यो केसमा यो भएन होइन यसरी गर्दाखेरि पनि यो समस्या आयो अरू तर अब यो न हत्या समस्याको समाधान हो न आत्महत्या समस्याको समाधान हो तर उहाँहरूले विकल्प त यही देख्नुभयो र एकदमै निराश डिप्रेसनमाको चरम अवस्थामा पुगिसकेपछि चाहिँ मान्छेले एउटै मात्रै विकल्प देख्छ हत्या आत्महत्या होइन समस्याको सोल्युसन आफै समाप्त हुने बाटो रोज्छ तर यो केसमा जुन घटना घट्यो यो केस चाहिँ क्षणिक आवेगको परिणाम चाहिँ होइन कि किन भन्दा आवेगमा आएको बेला त क्षणिक हुन्छ क्या त्यो तर उसले तिन चार घन्टा लगाएर सुसाइड नोट लेखेको छ घटीमा पनि आफू पनि एकदमै गहिरो डिप्रेसन पीडा अथवा समस्यामा चाहिँ ग्रसित रहेछन् गुज्रिरहेको रहेछ भन्ने चाहिँ एउटा प्रमाण हो दरिलो प्रमाण हो अब त्यतिखेर त्यो त्यति सुसाइड नोट उसले एकै दिनमा मात्रै लेखेको पनि नहुन सक्छ 10 पेज लामो सुसाइड नोट होइन हप्ता 10 दिन अगाडिदेखि नै पो लेखेको हो कि अन्त त्यही दिन लेख्यो भने पनि उसलाई 4-5 घन्टा त प्रहरीले पनि भन्छ यति लेख्न त 4-5 घन्टा लाग्छ होइन त्यही भएर यस्तो अब त्यो हत्या आत्महत्या गर्ने योजना नै चाहिँ मान्छेले किन बनाउँछ एकदमै बढी त्यो सम्हाल्नै नसक्ने स्थिति आएपछि हुन्छ कि अलिकति आवेग हुन्छ आवेगले अलिकति होइन भनिरहनु भएको छ तर आवेगले पनि कतिपय मान्छेले चाहिँ झ्याप्पै त्यो डिसिजन लिएर त्यसलाई फत्ते गरिहाल्ने कि एक्सनमा गइहाल्ने आवेगमा चाहिँ के हुन्छ भन्दा क्षणिक हुन्छ
त्यहाँ टाइमको त्यस्तो ग्याप हुँदैन होइन. तर यो यदि मानसिक समस्या छ भने चाहिँ के हुन्छ त भन्दा लामो प्लानिङ योजना अनुसार चाहिँ चलेको हुन्छ होइन. अब यो चाहिँ विशेष गरी पारिवारिक कन्फ्लिक्टको कारणले गर्दा डिप्रेसनमा थियो भन्ने चाहिँ देखिन्छ पुरुष है, त्यो सोसाइल मिडियाको आधारमा पनि होला. अब यसमा श्रीमानको पनि कमजोरी होला, श्रीमतीको पनि कमजोरी होला, एउटालाई मात्रै कमजोरी देखाएर पनि हुँदैन किनभने सबै मान्छेको आफ्नो कमजोरी हुन्छ होइन. उनीहरू मिल्न सकेनन्, समझदारीमा आउन सकेनन्, पहल गर्न सकेनन् होइन, यसलाई सम्बन्धलाई समुदुर बनाउनको लागि. अब यसमा परिवारले पनि साथ दिएन होला, माइती पक्षले पनि साथ दिएन होला, विभिन्न कुराहरू भएर त घटना घट्यो होइन. त्यही त उनी चाहिँ जस्तो दिनेश पाण्डेको श्रीमती बेलायत जान पनि खोजा रहेछन् होइन, त्यसमा रोक्न उनी चाह रहेछ, उनीहरूको बिजुली पसल पनि रहेछ, एउटा घर पनि रहेछ, श्रीमानले चाहिँ फेरि श्रीमतीलाई थाहै नदिकन घर बेच्न खोजेको पनि रहेछ, बहिना पनि लिइसकेको रहेछ, त्यसलाई पनि द्वन्द रहेछ, त्यहाँ सल्लाह रहेछ क्या उनीहरूको परिवारभित्र, आफ्नो तरिकाले अगाडि बढिरहेका रहेछन्. अब यस्तो अवस्थामा त कन्फ्लिक्ट ल्याउँछ, श्रीमानले पनि आफ्नै हिसाबले घर बेच्न खोज्ने, श्रीमती पनि आफ्नै हिसाबले बाहिर जान खोज्ने खोज्ने, पसल पनि छुट्टा छुट्टै रहेछ, श्रीमतीको कस्मेटिक यता श्रीमानको मोबाइल पसल बिजुली पसल, भनेपछि अलिकति उहाँहरूको लामै समयदेखि चाहिँ अलिकति कन्फ्लिक्ट पारिवारिक द्वन्द्वबाट चाहिँ त्यो परिवार गुजिरहेको रहेछ. र मान्छेले नि यो केही नदेखिसकेपछि हत्या आत्महत्यालाई नै समस्याको सोल्युसन ठान्दो रहेछ के. तपाईँलाई एउटा कथा अथवा नाटक भनौँ, यसले अलिकति तपाईँलाई बुझ्न आम दर्शकहरूलाई पनि बुझ्न चाहिँ सजिलो हुन्छ. मान्छेले केही नदेखिसकेपछि यसको सोल्युसन हत्या नै हो अथवा आत्महत्या नै हो भन्ने अवस्थामा पुग्दो रहेछ कि मान्छे कतिपय अवस्थामा. एकजना चाहिँ डक्टरले त्यो चाहिँ मानसिक रोग विशेषज्ञ नै हुँदो रहेछ, साइको डक्टर साइको उहाँको नाम भनियो, डाक्टर साइको. त्यो डाक्टर साइकोले बिहा गर्यो, एकदमै सुन्दरी सुन्दरी बिहा गरेर ल्यायो, एकदमै राम्री छे. अनि त्यो श्रीमती देख्ने बित्तिकै अब उसको मनमा कुराहरू खेल्न थाल्यो, यो यति राम्री छे होइन, दिन प्रतिदिन यो बुढी हुँदै जान्छे, यसको छाला चौरिँदै जान्छ, यसको सुन्दरतालाई मैले अब कसरी बचाइराख्ने, कसरी मेन्टेन गर्ने, छुँदै दाग लाग्छ, छुँदा पनि होइन, बडो समस्यामा पर्यो. बिहा गरेर ल्याएर स्वागत पनि मनाएन, दाग लाग्ला केही होला होइन उसको सुन्दरतामा. अनि सोचो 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 आज सोचो भोलि सोचो, अन्तिममा तेस्रो दिन त उसको हत्या गरिदियो. ए, उसले हत्या गरिदियो श्रीमतीकै हत्या. अनि के भन्छ यसको चाहिँ पुष्टि गर्नको लागि भन्दा, यसलाई यतिकै छोडिदिएको भए त ऊ के हुन्थ्यो, चाउ बुढी हुँदै जान्थे, उसको सुन्दरतालाई बचाइराख्ने त अर्को उपाय छैन नि त, सकाइदिने न त अन्तत गोता उका भन्नाले उनको सुन्दरता त कुरूप हुँदै जान्छ, समय बढ्दै जाँदा मान्छेले काहीँ केही विकल्प नदेखेपछि के गर्दो रहेछ, हत्या योजना बनाउँदो रहेछ. कहिले काहीँ त पनि छैनस् म पनि छैनस् भन्छ क्या मान्छे. दिनेश पाण्डेको परिवार पनि त्यही भयो, त्यस्तै नै भयो, छोराछोरीलाई मात्रै किन एक्लै छैन, हामी सँगै जाउँ स्वर्गमा जाउँ भने होला, र साह्रै असाध्यै दुःखद घटना हो यो. अब हामी अन्त्यमा पनि आइसकेका छौँ गोपाल सर, तपाईँले विभिन्न मिडियामा पनि यो विषयमा धेरै कुराकानी राखिसक्नु भएको छ, आफ्नो धारणा राखिसक्नु भएको छ होइन. जस्तो पारिवारिक बेमेलका घटनाहरू प्रहरीमा उजुरीमा पनि पर्छन्, तर प्रहरीको अब त्यो भनौँ न मेलमिलाप शाखाले चाहिँ उनीहरूलाई खालि सामान्य छलफल गराउने र घर पठाउने, ल तपाईँहरू मिलिहाल्नुहुन्छ नि यस्तो सामान्य परालको आगो भनिदिने, त्यो यसलाई चाहिँ हेलचेक्राइ गरेर होइन, सकेसम्म त के भन्छ भने यस्तो केस लिएर आउँदैन आउनु, हाम्रो समय बर्बाद गर्ने भनेर गेटबाटै के गर्छ, थर्काएर पठाइदिन्छ. तर अब समाधान त चाहियो नि त, यदि धेरै कुराकानी गरिसकेपछि एउटा मनोविदको हिसाबले तपाईँले यो विषयमा धेरै कुराकानीहरू आवाजहरू उठाइरहनु हुँदा, अब समाधान नेपाली समाज चाहिँ यसरी परिवार जस्तो एउटा सुन्दर श्रीमान श्रीमती जस्तो एउटा सुन्दर सम्बन्ध चाहिँ बिग्रिरहेको छ, त्यसले गर्दा नियता रूपमा भनौँ न छोराछोरीको उनीहरूको भविष्य थियो होला होइन, उनीहरू आफैमा त्यो हत्या अरूबाट मारिनु परेको छ कि, आफ्नै परिवार चाहिँ खतरा भएको छ, परिवारको सदस्य नै छोराछोरीको लागि चाहिँ खतरा उत्पन्न भएको छ. अब यो समाधान कसरी गर्ने, कसरी यो नेपाली समाजलाई चाहिँ अब यो भनौँ न यो हिंसाबाट मुक्त गराउन कसरी हामीले एकअर्कालाई सहयोग गर्न सक्छौँ, कसरी अगाडि बढ्न सक्छौँ. हाम्रो परिवार काहीँ न काहीँ कुण्ठित रहेछ होइन, भित्र भित्रै कुण्ठा पालेर बसिरहेको रहेछ भन्ने कुरा पनि देखियो, आक्रोशमा रहेछ, आवेगमा रहेछ, उत्तेजनामा रहेछ, परिवारमा विखण्डन आएको रहेछ भन्ने कुरा यो घटनाले पनि देखाउँछ. अन्य घटनाहरू पनि धेरै छन् है, तपाईँको यहाँ अस्ति एउटा चाहिँ तपाईँको युवकले आफ्नो भाइ बुहारी मार्थ्यो, त्यो पनि सुपारी दिएर, के रहेछ कारण भन्दाखेरि त्यही भाइ बुहारीको कारणले गर्दा उसको बाबुले गाली गरेर रहेछन् उसलाई, अनि यसले चाहिँ एक यसको कारणले गर्दा चाहिँ गाली खानु पर्यो, यसले गर्दै बाबुले मलाई माया गर्न छोडे, यसले यदिलाई सखा पार्नुपर्छ भनेर मान्छे लगाएर चाहिँ के गर्यो, 5 लाख दिएर हत्या गर्यो. कति कुण्ठा रहेछ, कति निराशा रहेछ, कति दरारा,
रहेछ परिवारभित्र कति दलदलमा चाहिँ मान्छेहरू भासिरहेका रहेछन् यो कारण धेरै छन् अघि हामीले चर्चा गऱ्यौँ है त्यही भएर अब अहिलेको अवस्थामा पारिवारिक कलालाई हामीले सामान्य रूपमा नलियौँ यदि भर परिवारमा त्यस्तो कला छ श्रीमान श्रीमती बिच भने पनि अब के गर्नु पर्यो त भन्दा सकिन्छ मिल्ने होइन मिल्नको लागि चाहिँ समाजले पनि खालि त्यो मिलमिलाप गर मिल परिवारको समस्या सामान्य हो भन्न नभनौ तिमीहरू मिल्न सक्दैन भने छुट भन डिभोर्स गर सम्बन्ध विच्छेद गर पार पाचेकै गर हो डिभोर्स भनेको जीवनको अन्त्य होइन नि त सुरुवात नयाँ जीवनको सुरुवात हो तपाईँ भोलि छुट्टा छुट्टी हुँदा उनीहरू खुसी हुन्छ झन् खुसी हुन सक्नु होला भोलि किन दलदलमा फसेर विभेदमा झैझगडामा फस्नुहुन्छ भने हाम्रो सोच परिवर्तन सोच परिवर्तन गर्नु पर्यो तर समाजले के भन्छ डिभोर्स भन्ने बित्तिकै हेर्ने नजरै फरक पर्छ सकेसम्म प्रहरीले पनि डिभोर्स गर्न दिँदैन अदालतमा जानु हो भने पनि तपाईँलाई के गर्छ भन्दा सकेसम्म एक वर्षसम्म मिल समय दिन्छ अनि मात्रै के गर्छ होइन रहेछ अर्को घटना घटिसकेको हुनसक्छ त्यही भएर उनीहरूको अवस्थालाई चाहिँ मूल्याङ्कन गर्नु पऱ्यो त्यसको लागि मनोपरामर्श सेवा एकदमै जरुरी छ एक नम्बरमा घर परिवारमा कन्फ्लिक्ट छ श्रीमान र श्रीमती बिच कन्फ्लिक्ट छ वैदेशिक रोजगारीमा जाँदै त्यही त अघि हजुरले पनि भने जस्तै रोजगारी देशभित्र हुने भने श्रीमान श्रीमती सँगै हुने भने परपुरुषसँग लाग्ने सम्मान हुँदैन त्यो पनि त एउटा होला रोजगारीका अवसरहरू पनि सिर्जना गर्नु पर्यो हाम्रो शास्त्रहरूले त के भन्छ भन्दा श्रीमान र श्रीमतीलाई छुट्याउनु भनेको पाप हो भन्छ कि यदि कोही जागिरीमा छ सरकारी जागिरीमा छ आर्मीमा छ पुलिसमा छ बिहा गऱ्यो भने छुट्टिदिनुपर्छ भन्छ कि यस्तो छ कि एकदमै महत्त्वपूर्ण छ यो किन भनेको भन्दा टाढा हुने बित्तिकै त्यहाँ कम्युनिकेसन ग्याप हुन्छ सङ्घ उपसङ्घ त्यहीँबाट पलाउँछ राम्रै भए पनि शङ्का भइहाल्छ नि राम्रै भएपछि कम्युनिकेसन नभइसकेपछि त एक त मनै मिल्दैन टाढा भएपछि कसरी मिल्छ सङ्गतै फरक फरक हुन्छ त्यही भएर नजिक हुनको लागि त भावना मिलाउनको लागि त के गर्नु पर्यो सँगै बस्नु पर्यो आफ्ना कुराहरू सेयर गर्नु पर्यो सँगै बस्न फेरि रोजगारी हुनु पर्यो रोजगारी हुनु पर्यो पैसा त चाहियो पैसा त चाहियो त्यति हुँदाहुँदै पनि विदेश जाँदै हुनुहुन्छ भने पनि त कसरी टाढा भएर पनि शरीर टाढा भए पनि त मन त टाढा हुँदैन विश्वास कायम गर्नु पर्यो एकदमै राम्रो श्रीमान र श्रीमतीको विश्वास हुनु पर्यो समझदारी हुनु पर्यो एकले अर्कालाई चिटिङ गर्नु भएन अनुशासनमा बस्नु पर्यो होइन अरूलाई चिट गर्दैछ भन्ने हो भने ऊ आफू पनि चिटिङमा पर्दैछ भन्ने बुझ्नु पर्यो हुन्छ होइन त्यही भएर विश्वास होइन सद्भाव स्वीकारोक्ति एकले अर्कालाई स्वीकार गर्ने सम्मान गर्ने कदर गर्ने भावनाको कदर गर्ने विश्वासमा लिने विश्वास दिलाउने यी कुरा गर्यो भने मात्रै हाम्रो वैवाहिक जीवन सम्बन्ध चाहिँ प्रगाढ हुन्छ यो गर्नपट्टि हामी लाग्नुपर्छ सम्बन्ध भन्ने कुरा बनी बनाउँदैन बिहा गर्ने बित्तिकै सम्बन्ध बन्दैन है बिहा गर्नेमा बढ्दैमा कहाँ सम्बन्ध जोडेला कागजमा सम्बन्ध जोडेला कानुनले चाहिँ श्रीमान र श्रीमती भन्ला तर मनले भनेन भने त काम दिएन नि त है त्यही भएर मनदेखि नै स्वीकार रोक्तिको लागि चाहिँ के हुनु पर्यो कम्युनिकेसन गर्नु पर्यो भावनाको आदान प्रदान गर्नु पर्यो अनि त्यो गऱ्यो भने मात्रै सम्बन्ध चाहिँ दरिलो हुन्छ दिगो हुन्छ अनि यस्ता घटना अप्रिय घटनाहरू घट्न पाउँदैनन् त्यही भएर यो विषयमा पनि हामीले के गर्यौँ एकदमै ख्याल गऱ्यौँ र यस्ता द्वन्द्वहरू समस्याहरूबाट गुज्रिरहनु भएको छ चाहिने भन्दा बढी शङ्का हुन्छ होइन कतिपय अवस्थामा मानसिक रोगको कारणले गर्दा पनि शङ्का भइरहेको हुनसक्छ जाँड रक्सी खाने मान्छे पनि अलिक बढी शङ्खालु हुन्छ है शङ्खाको कारण के हो भन्ने पनि पहिचान गरौँ र यस्तो केही समस्या छ भने चाहिँ ढिला नगरिकन तपाईँहरूले के गर्नुहोस् विज्ञको सहयोग माग्नुहोस् मनोपरामर्श सेवा लिनुहोस् मानसिक रोग लाग्दा मात्रै मनोपरामर्श सेवा लिने होइन यस्तै जीवनका उकाली ओह्राली होइन मिसअन्डरस्ट्यान्डिङ हुँदाखेरि पनि हामीले मनोपरामर्श सेवा लिन सक्छौँ यहीँनिर नि अलिकति यो पनि अवसर किन गुमाउँदा जस्तो कतिपय मान्छेहरू चाहिँ मनोपरामर्श लिउँ कथा होला यो भनिरहँदा तपाईँ आफै एउटा मनोविद हुनुहुन्छ तपाईँलाई कसरी भेट्ने के भन्न सकिन्छ एकदमै सजिलो छ हाम्रो हटलाइन नम्बर छ 98-53-57-32 मैले फेरि भने 98-53-57-32 निर्धक्कसँग फोन गर्नुहोस् पारिवारिक समस्या यौनको समस्या श्रीमान अर्कोसँग लागेको श्रीमतीसँग अर्कोसँग लागेको यस्तो समस्या कसरी भन्ने जस्तो लाग्ला तपाईँलाई तर हामी 100% गोपनीयता कायम गर्छौँ निर्धक्कसँग तपाईँ यहीँ चाबेलको अफिसमा आएर पनि आउन सक्नुहुन्छ तपाईँ टाढा हुनुहुन्छ भने फोन मार्फत पनि यहाँले सम्पर्क गर्न सक्नुहुन्छ काठमाडौँ नजिकै हुनुहुन्छ भने यहाँ पनि आउन सक्नुहुन्छ होइन हामीले दुइटै हाम्रोमा आउनुहुन्छ धेरैजना अस्ति एकजना जोडी आउनु भएको थियो बिहा गरेको चाहिँ कति 12 वर्ष भएको रहेछ होइन अनि यस्तै उहाँहरूको मिसअन्डरस्ट्यान्डिङ पछिल्लो समयमा श्रीमान छुट्टै बस्दो रहेछ श्रीमती छुट्टै बस्दो रहेछ होइन अनि श्रीमतीले चाहिँ झुक्क्याएर बोलाउनु भयो श्रीमानलाई अनि श्रीमती चाहिँ के भन्नुहुन्छ भन्दा मैले गल्ती गरेँ वाँ वाँ रुनु भयो कि श्रीमती रुनुभयो मैले गल्ती गरेकै हो अब म यस्तो गल्ती गर्दिनँ मलाई सुध्रिने मौका दिनुहोस् भन्नुभयो उहाँले होइन डिभोर्सकै अवस्थामा पुगिसक्नु भएको छ उहाँ पुगिसक्नु भएको एकदमै यहाँ आइसकिसकेपछि रिलाइज के
जब रियलाइज गरिन्छ नि समस्याको समाधान म सुध्रिन्छु, म अब यस्तो गर्दिनँ, मेरो गल्ती भयो भनेर माफ माग्ने बित्तिकै पनि के हुन्छ त्यहाँ? त्यो समझदारी हो नि त माफ माग्नु भनेको है। त्यसपछि हामी समझदारीको एउटा बिन्दुमा तपाईँहरूलाई पुर्याउने काम गर्छौँ, मध्यस्थताको काम गर्छौँ, त यसै गर्नुपर्छ भनेर त हामी भन्दैनौँ, दबाब त दिँदैनौँ। तपाईँहरूलाई जे लाग राम्रो लाग्छ, जे राम्रो लाग्छ त्यही गर्ने त स्वतन्त्रता तपाईँलाई त छ। तर कहिलेकाहीँ चाहिँ मिसअन्डरस्ट्यान्डिङ, मिसकम्युनिकेसनको कारणले गर्दा पनि द्वन्द बढिरहेको हुन्छ, त्यसलाई समाधान पक्कै गर्न सकिन्छ। हत्या आत्महत्या चाहिँ समस्याको समाधान हुँदै होइन, त्यो कारणले गर्दाखेरि यो समस्याको पनि समाधान छ। यसको लागि यहाँहरूले हामीलाई सम्पर्क गर्नुभयो भने हामी सकेको सहयोग गर्न पक्कै पनि तयार छौँ। हस् गोपाल सर, यो समय संवादको लागि यहाँलाई धेरै हुन्छ धन्यवाद।